नमस्कार। सम्पूर्ण देशभक्त राष्ट्रप्रेमी र समाजमा रहेको विभिन्न विभेदहरूको अन्त्य हुनुपर्छ भनेर सोच राख्ने सम्पूर्ण नेपाली न्यायप्रेमी दाजुभाइहरू, पत्रकार बन्धु तथा सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहे। साथीहरू, अहिले देश जसरी सीमा विवाद, एमसीसी काण्ड, त्यस्तै कोरोना भाइरसको आफ्नो जगत त छँदैछ, त्यसै गरी अर्को चलेको र चर्केको विषय भनेको रुकुम हत्याकाण्ड। त साथीहरू, रुकुम हत्याकाण्डले अहिले अर्को चरणमा प्रवेश गरेको छ। अहिले राज्य स्तरबाट विशेष गरेर गृह मन्त्रालयको अन्तर्गत रहने गरी सहसचिव जितेन्द्र बस्नेतको नेतृत्वमा 6 जनाको एउटा अनुसन्धान टोली गठन भएको छ। उसले केही रिपोर्टहरू पनि राज्यलाई र विशेष गरेर गृह मन्त्रालयलाई बुझाइसकेको भन्ने कुराहरू पनि बाहिर आएको अवस्था छ भने अर्कोतिर सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, विशेष गरेर दलित अधिकार कर्मीहरू, दलितहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका र विभिन्न पार्टीको भातृ सङ्गठनमा रहनुभएका सम्पूर्ण उत्पीडित समुदाय, उपेक्षित समुदाय अथवा शिल्पी समुदाय, जसलाई तथाकथित दलित भनेर चिनिन्छ, उहाँहरू एउटै मञ्चमा, एउटै सडकमा उभिएको अहिलेको परिस्थिति हो। यो परिस्थितिमा म नेतृत्व गरिरहेको विजयन कम्पनीलाई प्रमोट गर्ने संस्था, हाम्रो विश्वकर्मा सुनचाँदी व्यवसाय सञ्जाल पनि यसमा आबद्ध रहेको छ। हामी हाम्रो संस्थाको तर्फबाट यस घटनाको घोर भर्त्सना गर्न चाहन्छौँ। ज्येष्ठ 10 गते भेरी नगरपालिका 5 राणा गाउँ जाजरकोटका भाइ नवराज विक, जसले आफ्नो प्रेमिका चौरजहारी नगरपालिका 8 सोती रुकुममा रहेकी सुषमा मल्ललाई आफ्नो साथीहरूसहित संयुक्त रूपमा लिन जाने क्रममा बीच बाटोमा जुन ढङ्गले निष्पक्ष ढङ्गले नरसंहार गरियो, सायद यो इतिहासमै, विशेष गरेर जातीय विभेदको इतिहासमा यो कुनै पनि शब्द त्यस्तो छैन हामीसँग यसको भर्त्सना गर्ने र यसको विरोध गर्ने। त्यस प्रकारको एउटा नरसंहारको घटना छ। त्यसलाई हामी र हाम्रो संस्थाको तर्फबाट घोर भर्त्सना गर्न चाहन्छौँ। यद्यपि हामीसँग त्योभन्दा अर्को कुनै शब्द छैन। त साथीहरू, यो परिप्रेक्ष्यमा अहिले देशैभरका विशेष गरेर युवा साथीहरू जो यो घटनाबाट साह्रै पीडा महसुस गरिरहेका छन्, यङ स्टार्सहरू जसले यो देशको विकासको लागि केही गर्न चाहन्छन्, ती युवाहरू जसले यो देशको लागि आफूलाई सुम्पन्न चाहन्छन्, ती युवाहरू, विशेष गरेर उत्पीडित समुदायमा रहेका युवाहरू बढी आकर्षित र बढी क्षुब्ध छन्। त यो परिप्रेक्ष्यमा हाम्रो संस्थाको तर्फबाट के भन्न चाहन्छौँ भने, हामी जहाँ छौँ, जसरी लागिरहेछौँ, हामी लागौँ र यो घटनालाई राष्ट्रिय रूपमा यदि यस राज्यले सम्बोधन गर्न नसकेको अवस्थामा पनि हामीले अन्तर्राष्ट्रियकरण गर्ने अवस्थामा यो इस्युलाई लिएर जान सक्ने अवस्था तयारी गर्नु जरुरी देख्दछु। त साथीहरू, सम्पूर्ण न्यायप्रेमी महानुभावहरू, हामीलाई थाहा छ इतिहासमा जब जयस्थिति मल्लले विशेष गरेर सन् 1360 देखि 95 सम्मको जुन पिरियडभित्र शासन सत्तामा बसिसकेपछि हिन्दू धर्मले सिर्जना गरिएको एउटा वर्णाश्रम पद्धति र त्यस अनुरूप मनुस्मृतिले व्यवस्था गरेको
सामाजिक व्यवस्थापनको नाममा जातीय विभाजन र सो अनुसारको शासन व्यवस्था जुन लाद्ने काम त्यहाँबाट सुरुवात भएको छ र त्यसपछि यसलाई वैधानिक रूपमा व्यवस्थापन विक्रम सम्वत 1910 मा राणाकालीन अवस्थामा जसरी एउटा पहिलो मुलुकी ऐनको रूपमा चाहिँ यसलाई व्यवस्थापन गरिसकेपछि जातीयतालाई पूर्ण रूपमा वैधानिक रूपमा नेपालको परिप्रेक्ष्यमा लागू गरेको पाइन्छ। यद्यपि 2020 मा नेपालमा कुनै पनि जातको आधारमा एकले अर्कोलाई अपमान र घृणा गर्न नपाइने र जातीय विभेद गर्न नपाइने व्यवस्था गरिए तापनि समाजमा यो चक्र, यो जातीयता र जातको आधारमा गरिने विभेदको जुन समस्या अहिलेसम्म रहिरह्यो। त्यसपछि हामीले 2063, 62, 63 सालको आन्दोलनपछि राज्य स्तरबाटै 2063 साल ज्येष्ठ 21 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्रको रूपमा घोषणा पनि गर्यौं र 2068 सालमा कानुनतः नेपालमा कुनै पनि व्यक्तिले कसैलाई पनि जातको आधारमा यदि हेला, होचो या अपमान या घृणा या विभेद गरेको खण्डमा कानुनको दायरामा लिएर उसलाई कानुनी रूपमा दण्डित गर्न सक्ने दण्डनीय करारको समेत व्यवस्था गर्यौं। यद्यपि समाजमा जातीय व्यवस्थाको कारणले सिर्जित जुन विभेद छ त्यो घट्नुको सट्टा अहिले पछिल्लो चरणमा आएर अझ कर्मिक रूपले वृद्धि भएको पाउँछौँ। यसको अन्तिम दृष्टान्तको रूपमा ज्येष्ठ 10 गते रुकुमको सोतीमा जुन प्रकारको घटना घट्यो त्यो घटनाले हाम्रो सुतिरहेका र एक किसिमले राज्यबाट नै यसको समाधान हुनेछ भनेर हिजोदेखि लामो आन्दोलनको चरणदेखि लिएर कुनै पनि नेपालमा हुने राजनीतिक आन्दोलनमा लागि परेको र आफ्नो ज्यानको आहुति दिएर नेपालमा परिवर्तनको लागि कुनै पनि अवस्थामा अगाडि रहेको यो वर्ग र त्यसैको समर्थनमा रहेको अहिलेको तत्कालीन सरकार, विशेषतः वामपन्थी सरकार भइसकेपछि र नेपालमा कानुनी व्यवस्थापन भएको संविधानले घोषणा गरिसकेपछि हामीले राज्यलाई विश्वास गरेर बसिरहेको परिस्थितिमा जुन खालको अन्तिम अवस्थामा जुन खालको घटना घट्यो त्यसले हामीलाई झकझगाएको छ। 2068 सालको संविधानको व्यवस्था पछि पनि नेपालमा थुप्रै ठाउँमा यस्ता जातीय अपमानका घटना र ज्यानैसम्म जाने किसिमका जघन्य अपराधहरू पनि भएका छन्। चाहे त्यो काभ्रे 5 खालका अजित मिजार जो 2073 सालमा अन्तर्जातीय विवाह गरेकै कारण उहाँको हत्या भएको थियो, त्यस्तै लक्ष्मी परियार 2000, त्यस्तै दैलेखका सेते दमाई, कालीकोट जुबिदा 1 का मनवीर सुनार 2068 सप्तरीका शिवशंकर दास मनु या बर्दियाका रामकुमार सार्की या रसुवाका कुमार नेपाली लगायतका 20औं-30औं घटना हामीसँग छ। यस्तो फेयरिस्त छ। यस प्रकार सधैँ दलितहरू मात्रै राज्यको कथित उच्च जातको रूपमा चिनिने व्यक्तिहरूको अपमानबाट र उनीहरूको हातबाट कहिलेसम्म मरिरहने, यो एउटा टटकारो प्रश्न उठेको छ। यस अवस्थामा हामीले ग्रास लेभलबाट, सडकबाट राज्यलाई खबरदारी मात्र गरेर पुग्दैन,
अब हामी विभिन्न जुनसुकै राजनीतिक पार्टीभित्र जुनसुकै सङ्घ संस्था भित्र रहे तापनि ती सबै कुरालाई एकछिनलाई बिर्सेर दलितको मात्र मुक्तिको एउटा प्रश्न हामी सबैको साझा सवालको रूपमा जान सकेको खण्ड मात्रै हामीले दलित मुक्तिलाई एउटा मिसन बनाएर अगाडि जान सक्छौँ। त्यस्तै यो समस्याको कारण हामी मात्र पीडित छैनौँ, समग्र देशको विकासको सवालमा पनि जुन जातीय वर्ण व्यवस्थाको कारणले गर्दा, हिन्दूवादी संस्कारको कारणले गर्दा हरेक जातभित्र रहेका उपजात र यी जातहरूभित्र रहेका ती उपजातभित्र पनि हुने एक किसिमको विभेद, एक किसिमको घृणा र एकले अर्कोको अस्तित्व स्वीकार गर्न नसक्ने भएको कारणले हामी सबै नेपालीहरूलाई एउटै सूत्रमा बाँध्ने आधार, एउटै सूत्रमा लिएर हिँड्ने आधार हिन्दू धर्म हुन सकिरहेको छैन। यसले सिर्जित समस्याको कारणले गर्दा नेपाल समग्र विकासको लागि पनि एउटा चुनौतीको रूपमा यो विभेद कायम रहेको छ र समग्र नेपालको विकासको लागि सबभन्दा बढी श्रमजीवी वर्ग, सबभन्दा बढी समाजको सेवा गर्ने वर्ग र सबभन्दा बढी कर्मशील र सबभन्दा बढी शिल्पी वर्ग रहेको यस दलित समुदायलाई जबसम्म हामीले सम्मान दिन सक्दैनौँ, उनीहरूले गरिरहेका पेसाहरूलाई जोगाउन सक्दैनौँ र उनीहरूले दिएको योगदानको सही कदर गर्न सक्दैनौँ, तबसम्म देश कुनै पनि हालतमा अगाडि बढ्न नसक्ने कुरा इतिहासले प्रमाणित गरिरहेको छ र गरिसकेको छ। यस कारणले पनि यो जातीय समस्या हरेक सचेत नेपालीको साझा समस्या हुनुपर्दछ र राष्ट्रकै एउटा चाहिँ कलङ्क हुनुपर्दछ, जुन कलङ्कले हामीलाई एक ठाउँमा उभिएर यो देशको समान रूपमा विकासको क्रममा लाग्नको लागि कहीँ न कहीँ बाधा उत्पन्न गरिरहेको छ। त यो बाधालाई सदाको लागि अन्त्य गर्नु आजको हाम्रो चुनौती हो। यो चुनौतीलाई सामना गर्नको लागि आदरणीय महानुभावहरू, हामी जोसमा छौँ, आक्रोशमा छौँ, हामी सडकमा छौँ र आफ्नो सडकबाट आवाजहरू बुलन्द गरिरहेका छौँ। जायज छ, त्यसमा हामी सबैको समर्थन छ र समर्थन हुनुपर्दछ। यसको साथसाथै अब राज्यले बनाउने नीति र कार्यक्रममा र संविधानमा रहेका धारा र उपधाराहरूलाई कानुन र कार्यविधि बनाई व्यवहारमा लागू गर्नको लागि र यसको कार्यान्वयनको लागि अबको हाम्रो राज्यलाई गर्नुपर्ने खबरदारी र हाम्रो स्तरबाट कसरी जाने भनेर हामीले पनि सोच्न जरुरी छ। र यसको लागि जबसम्म हामीले राज्यलाई दबाब दिन सक्दैनौँ, जबसम्म हामीले हाम्रो स्तरबाट, हाम्रो स्थानबाट राज्यलाई अबको हाम्रो माग, हाम्रो मिसन र अबको दलित मुक्तिको प्रश्न, जातीय सङ्घर्षको मिसन एउटा मिसन बनाएर जान सक्दैनौँ। र अब पनि हामी विभिन्न वाद र विभिन्न किसिमका विचारहरूमा अल्झिरह्यौँ भने हामी समाज विकासको लागि चाहिने जुन तीनवटा आधारहरू छन्, आर्थिक आधार, राजनीतिक आधार र सांस्कृतिक आधार, हामी आर्थिक रूपमा सम्पन्न होला, तर यदि राजनीतिक रूपमा र सामाजिक रूपमा हुने विकास र परिवर्तनलाई हामीले पुरा गर्न सकेनौँ भने आर्थिक रूपमा मात्रै सम्पन्नता प्राप्त गर्दैमा हामी समाजमा पाउनुपर्ने सम्मान र अधिकार प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा हामीलाई अहिलेको घटनाले प्रष्ट पारेको छ र हामीलाई ऐना देखाइदिएको छ कि हामी भ्रममा थियौँ, भ्रमबाट हामीलाई भ्युजाएको छ। यदि साँच्चै हामी मुक्ति चाहन्छौँ र यो कलङ्कबाट सदाका लागि हामी बाहिर निस्कन चाहन्छौँ भने अब समग्र न्यायप्रेमी जनसमुदायहरू एक ठाउँमा उभिएर यो कलङ्कको विरुद्धमा एउटा मिसनका साथ जान जरुरी छ र जति पनि नियम र कानुनहरू
राज्यमा बनेका छन्, संविधानले प्रदत्त गरेको छ। त्यो प्रदत्त अधिकारहरूलाई व्यवहारता लागू गर्ने र साथसाथै समाजमा घट्ने विभिन्न खालका घटनाहरू, विशेष गरेर अहिले रुकुममा घटेको नरसंहारको सवालमा राज्यले उत्तरदायी हुन जरुरी छ। तर विडम्बना अहिले पनि यिनै दलित, यिनै उत्पीडित र उपेक्षित र पीडितमा रहेका जौन समुदायको काँधमा टेकेर उनीहरूको भोटद्वारा राज्य सत्तामा पुग्नेहरूले अझै पनि आफ्नो जिम्मेवारीपूर्ण तरिकाले प्रस्तुत भएको पाइएको छैन। उहाँहरूले गैर जिम्मेवारी ढङ्गले आफ्ना अभिव्यक्तिहरू दिएको अवस्था छ। त्यस कारणले गर्दा पनि हामीले अब अझ बढी सचेत हुन जरुरी छ र हामीले एउटै मिसन बनाएर, हामी चाहे व्यापारी हौँ, चाहे राजनीतिज्ञ हौँ, चाहे सामाजिक सङ्घ संस्थासँग आबद्ध किन नहौँ, सबैको साझा संस्था भनेको मूलतः समाजमा रहेको यो विभेदको जडलाई उखालेर जबसम्म हामीले फाल्न सक्दैनौँ, हामी कुनै पनि क्षेत्रमा र कुनै पनि स्तरमा पुगेको भए तापनि कहीँ न कहीँ यो जातीयताले छोड्नेवाला छैन। हर पाइलामा जातीयता उभिएर हामीलाई अपमान गरिरहनेछ र हरेक पाइलामा हामीले आफूलाई हीनता बोध गरिरहन्छौँ र त्यो हीनता बोधबाट बाहिर निस्कनको लागि विशेष गरेर वर्णाश्रम धर्म, हिन्दू धर्मले लिएको जुन सामाजिक व्यवस्था र जातीयतालाई, यदि साँच्चैको हिन्दू धर्म सबैको लागि धर्म हो भने अब योसँग सम्बन्ध रहेका विशेष गरेर हिन्दू धर्मको ठेकेदार सम्झनीहरूले अब जातीयता र छुवाछुत मुक्त र विभेद मुक्त धर्म बनाउन सकेको खण्डमा मात्रै सबभन्दा बढी राहत हुनेछ। अन्यथा अहिले समाजमा जसरी दैनिक सयौँको दरमा, सैकडौँ दरमा हिन्दू धर्मको यो अपमानबाट, घृणा र विभेदबाट मान्छे मुक्त भएर अन्य विविध खालका धर्महरू लिने जुन परम्परा, जुन खालको एउटा संस्कृति र होड बढिरहेको छ, यसलाई कसैले पनि रोक्न सक्ने छैन। र नेपालमा करिब 60 देखि 70 लाख हाराहारीको यो 1/4 सङ्ख्यालाई हामीले जोगाउने हो भने हामी सबैले सोच्न जरुरी छ र विशेषतः अहिले उठेको इस्यु, अहिलेको घटनामा पीडित हुनुभएका उहाँको परिवार, मृत्युवरण गर्ने नवराज विक, उनको साथमा ज्यान गुमाउन बाध्य भएका 4 जना दलित, 1 जना जनजाति समूहका गणेश बुढा, त्यस्तै अहङ्कारी कथित उच्च जातमा परेको भन्ने ठान्ने मल्ल परिवारसँग सम्बन्धित ठकुरी परिवारका गोविन्द साई समेतले जुन ज्यान गुमाएका छन्, ती गणेश बुढा र गोविन्द साई, जसले 4 जना अन्य दलितको साथमा, विशेषतः नवराज विकको साथमा गएर साथसाथै भेरीमा आफ्नो जीवनलाई आहुति दिए। उहाँप्रति, 2 जना भाइप्रति विशेष आदर सम्मान प्रकट गर्दै 6 जना मृत्युवरण गर्न पुगेका होनहार युवाहरू जो यो देशको लागि केही गर्न सक्थे, ती 6 जना युवाहरूप्रति मेरो तर्फबाट र मैले नेतृत्व गरेको संस्था विश्वकर्मा सुनचाँदी व्यवसायिक सञ्जालको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। उहाँको परिवार, शोक सन्तप्त परिवारप्रति राज्यले उचित क्षतिपूर्ति दियोस् र अपराधीलाई छिटोभन्दा छिटो न्यायको कानुनको दायरामा लिएर उचित दण्डको व्यवस्था गरोस्।
र सम्पूर्ण दलितहरूलाई यो देशमा राज्य छ, न्याय मरेको छैन भन्ने आत्मविश्वास दिलाउन सकोस् र यो देशको हामी पनि एउटा हिस्सा हौँ र दलित वर्ग पनि यो समाज विकासको लागि, यो देश विकासको लागि अक्षुण्ण रूपमा लागिरहेको एउटा वर्ग हो, एउटा समाज हो भन्ने जुन प्रत्याभूति राज्यले हामी जनतालाई, हामी पीडित समूह वर्गलाई चाहिँ दिन जरुरी छ र त्यो व्यवस्था र त्यो कानुनमा रहेका कुराहरूलाई व्यवहारमा ल्याउन सकोस् र विशेषतः दलितहरूको यो समग्र पीडित वर्गको नेतृत्व गरेर राज्य सत्तामा पुग्नुभएका सांसदहरू, मन्त्रीज्यू र विभिन्न पार्टीको उच्च ओहदामा रहनुभएका राजनीतिकर्मीहरू, विभिन्न पत्रकार क्षेत्रमा रहनुभएका पत्रकार साथीहरू, त्यस्तै राज्यका विभिन्न उच्च ओहदामा रहेका सम्पूर्ण दलित वर्ग र दलितलाई र यो इस्युलाई, यो विषयलाई हाम्रो पनि विषय हो, यो समग्र समाजको सामूहिक विषय हो भनेर ठान्ने न्यायप्रेमी समुदायहरूले आफ्नो ठाउँबाट जोडतोडका साथ यो आवाज, न्यायको पक्षमा उठेको आवाजलाई अझ बुलन्द गर्नुको लागि पनि हामी हाम्रो तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।